नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँलाई थाहै छ, यस कार्यक्रममा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। जो महिला जुनसुकै क्षेत्रमा क्रियाशील हुनुभएको छ, सङ्घर्षका साथ लागेर काम गर्नुभएको छ, उहाँ महिलासँग कुराकानी गर्ने गर्छौँ। उहाँले काम गर्नुभएको क्षेत्रमा कतिको समस्याहरू छन्, कतिको सम्भावनाहरू पनि रहेका छन्, र उहाँहरूले काम गर्ने सिलसिलामा कसरी चाहिँ काम गर्नुभएको छ, कतिको सहजता छ, यी सम्पूर्ण कुराकानी हामी कार्यक्रम सफलतामा रहेर गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै महिला व्यक्तित्व हुनुहुन्छ, शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव हुनुहुन्छ कमला गेवाली। उहाँसँग रहेर उहाँ सँगसँगै उहाँको संस्थाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कमलाजी कार्यक्रममा। हजुर नमस्कार। हजुर, आराम हुनुहुन्छ? ठिक छ। हजुरलाई? हजुर, मलाई पनि ठिक छ। यहाँ चाहिँ एउटा यो शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था जस्तो एकदम महत्त्वपूर्ण संस्थामा हुनुहुन्छ र सचिव जस्तो एउटा पदमा रहेर काम गर्नुभएको छ, कति भयो यहाँले यसरी जिम्मेवारी सम्हाल्नु भएको? मैले सचिवको जिम्मेवारी सम्हालेको 1.5 वर्ष भयो। हजुर, र यसभन्दा पहिला 2 कार्यकाल शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विधानमा 1 कार्यकालमा 4 वर्ष हुन्छ, त्यस्तै गरेर 2 कार्यकाल 8 वर्ष मैले खानेपानी सेवा क्षेत्र नम्बर 5 को संयोजकको हैसियतले त्यहाँको जिम्मेवारी लिएको थिएँ। र त्यो जिम्मेवारी लिइरहँदा केही सजिलो भएको छ सचिव पदमा बसेर काम गर्नलाई, र जिम्मेवार सहजतापूर्वक जिम्मेवारी निभाएकी छु। हजुर हजुर, यहाँले जस्तो पहिला यो सचिव हुनुभन्दा अगाडि 2 कार्यकाल एउटा संयोजक भएर काम गरे भन्नुभयो होइन, कसरी काम गर्नुभयो त्यति बेला? यो संयोजकको जिम्मेवारी चाहिँ कस्तो हो? कुनै एउटा क्षेत्र हुन्छ होला होइन, यतिदेखि यो क्षेत्रसम्म चाहिँ फलानुले संयोजक गर्नुपर्ने भन्ने हुन्छ होला होइन, के छ त्यस्तो? शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा 8 ब्लक छन्, क्षेत्र छन्। त्यस अन्तर्गत एउटा क्षेत्र 5 नम्बर क्षेत्र हो, त्यो भनेको साविकको वडा नम्बर 5 को आधा भाग शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था र आधा भाग आनन्दवन खानेपानी उपभोक्ता संस्थाले समेटेको छ। त्यस अन्तर्गत पनि हामीले 11 ब्लक छन्। त्यस 11 ब्लकमध्ये 11 जना हामी पार्षदहरू छौँ। त्यसमध्येबाट संयोजक मलाई चुनेर म संयोजक र कार्य समितिमा सदस्य भएर काम गरेको थिएँ। हजुर, र त्यसको जिम्मेवारी भनेको त्यहाँभित्र का नयाँ धारा जडान गर्दा का उपभोक्ताहरूलाई सिफारिस गर्ने र त्यो क्षेत्र सरसफाइ लगायतका विभिन्न आइपर्ने खानेपानी सम्बन्धी समस्याहरू समाधान गर्ने क्षेत्र हो। हजुर, संयोजकको जिम्मेवारी भनेको त्यही नै हो। हजुर, र कार्य समितिमा आएर त्यहाँ भएका दुःख सुख गुनासाहरू मैले त्यो बैठकमा पेस गर्ने र त्यहाँबाट भएका निर्णयहरू त्यो क्षेत्रमा लगेर काम गर्ने भन्ने जिम्मेवारी संयोजकको हुन्थ्यो। संयोजक पनि सँगसँगै हुनुभयो अनि यता सदस्य पनि सँगसँगै काम गर्नुभयो कि पहिला संयोजक भएर गर्नुभयो पछि यता सदस्य हुनुभयो कि कस्तो? संयोजक भनेको कार्य समिति सदस्य। हजुर हजुर, त्यो अन्तर्गत रहेर चाहिँ यहाँले काम गर्नुभयो। अब अहिले पहिला सदस्य भएर चाहिँ काम गर्नुभयो होइन, यिनी गाउँघरका सानातिना कुराहरूलाई चाहिँ यहाँले बैठकमा राख्ने, त्यसबाट निर्णय भएका कुराहरूलाई चाहिँ यहाँले त्यसअनुसार काम गर्ने गर्नुभयो, र अहिले सचिव हुनुभएको छ। हाल यहाँको जिम्मेवारीहरू चाहिँ के हो त? जिम्मेवारी भनेको मैले बैठक अध्यक्षको आदेशअनुसार सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई बैठकमा बोलाउने, बैठकको निर्णय
माइनेटिङ गर्ने र त्यहाँ भएका माइनेटिङ गरेका निर्णयहरू कार्यान्वयन गर्ने र अध्यक्षले दिएको जिम्मेवारी अध्यक्षको आदेश अनुसार त्यहाँ आइपर्ने समस्याहरू के के छन् उहाँको आदेश अनुसार गर्ने जिम्मेवारी हजुर कतिपय अवस्थामा चाहिँ कुनै कुनै सङ्घ संस्थाहरूमा चाहिँ अब जस्तो त्यही भित्रकै कुराहरू पनि होइन संस्थाभित्रकै कुराहरू पनि थाहा पाउन गाह्रो पर्छ भन्ने कुरा आउँछ होइन महिलाको हकमा होइन पुरुषहरूले चाहिँ जहाँ कतैबाट थाहा पाउने तर महिलाहरूको हकमा चाहिँ त्यो थाहा नहुने थाहा दिन नखोज्ने भन्ने पनि कता कता कुरा सुनिन्छ होइन यहाँको संस्थामा चाहिँ कस्तो छ त्यो कसरी चाहिँ यहाँले काम गर्नुभएको छ त्यो संस्थाको बारेमा चाहिँ विभिन्न कुराहरू हुन्छन् होइन कसरी चाहिँ त्यस थाहा पाउने गर्नुभएको छ कतिको यहाँहरूलाई थाहा दिने गरिएको छ त होइन हाम्रो खानेपानी संस्थामा त्यस्तो हुँदैन निकै पारदर्शी हिसाबले गएको छ त्यो खानेपानी संस्था र अध्यक्षले थाहा पाएपछि पहिला सचिवलाई भन्ने कुरा हुन्छ अनि म मार्फत मैले कार्य समितिका सदस्यज्यूहरूलाई जानकारी गराउँछु खानेपानी संस्था भनेको निकै संवेदनशील भएको हुँदा कुनै पनि कुराको निर्णय कार्य समितिले गरेर गर्ने हुन्छ तथापि कार्य समिति भेट नहुँदै पनि हामी पदाधिकारी बसेर निर्णय गरेर काम गर्नुपर्ने पनि हुन्छ खानेपानीमा किनभने हामीहरूका खानेपानी भनेपछि पाइप विस्तार गर्ने खानेपानी धारा जडान गर्ने हुन्छ र सुरुका बाटाहरू निकै साँगुरा साँगुरा र बाटाको आडबाट पाइप विस्तार गरेको र अहिले बस्ती बढ्दै गयो नगरपालिका पनि भयो र बाटाहरू विस्तार भए विस्तार हुँदाखेरि पाइपहरू बाटोमा पर्यो र पाइपहरू बाटो विस्तार गर्ने क्रममा त्यहाँ बिजुलीका पोलहरू पनि सार्नुपर्ने भयो अनि स्काइभेटर लगाएर बाटोहरू खन्ने पुर्ने गर्दा पाइप छेद विच्छेद भएको अवस्था हुन्छ कतिखेर रातिमा पनि हुन्छ दिउँसोमा पनि हुन्छ कार्य समिति सबै जम्मा हुन नसकेको अवस्थामा निर्णय गर्न नसकेको अवस्थामा हामीहरू पदाधिकारी अध्यक्ष उपाध्यक्ष र म सचिव र कोषाध्यक्षले पनि निर्णय गरेर हामीले धेरै काम गर्नुपर्ने हुन्छ र कार्य समितिका साथीहरू जम्मै उपस्थित भइसकेपछि उहाँहरू समेतले निर्णय गरेर त्यो हजुर त्यो काम चाहिँ यहाँले पुरा जिम्मेवारी पुरा गर्छौँ जस्तो यहाँले पनि जोडिसक्नु भयो होइन त्यो खानेपानीका पाइपहरू त्यो अलिकति दीर्घकालीन सोच अनुसार नभएर होइन तत्कालैका लागि हामीले सोचेर गर्छौँ फेरि त्यसलाई चाहिँ अब पाइप अलि ठुलो क्षमताको गर्नुपर्ने हुन्छ होइन के हुन्छ त्यो चाहिँ घरिघरि हामीले चाहिँ त्यो पाइपहरू दछ्याउने पहिलाको पाइपबाट काम नभएर होइन फेरि नयाँ दछ्याउने क्रमहरू पनि हुन्छन् यसमा चाहिँ के यहाँहरूले दीर्घकालीन सोच बनाएर अगाडि बढ्नुहुन्न तत्कालैका लागि मात्रै सोच्ने गर्नुभएको हो कि कस्तो छ यसले गर्दा चाहिँ सर्वसाधारणलाई चाहिँ अलि समस्या परेको भन्ने पनि छ नि त यो पक्कै पनि त्यो हो सबैभन्दा पहिले नि पुराना बाटाहरूमा त्यो समस्या छ हाल अहिले नगरपालिका बन्यो नगरपालिकाको मापदण्ड अनुसार बाटा भए त्यसमा त्यो समस्या छैन हामीले मापदण्ड पुरा गरेर नगरपालिकासँग समन्वय गरेर नै पाइप विस्तार गरेका छौँ दीर्घकालीन नै सोचेर र पुरानो बाटामा त्यस्तो हामीलाई निकै अप्ठ्यारो छ पाइपहरू विस्तार गर्न पहिले राखेको सानो पाइप अनि अहिले धेरै घरहरू बने र बाटो फ्राकिलो भयो र घर फोर्न पर्ने पेटी फोर्न पर्ने बाटोको मापदण्ड पुरा गर्न पर्ने हुँदा निकै समस्या छ उपभोक्ताहरूलाई पनि निकै गाह्रो छ यस्तो अवस्थामा चाहिँ कसरी समाधान गर्नुहुन्छ कसैको त घरभित्रै पनि भन्नुभयो नि त जो कसैको बरन्डाभित्रै पनि पर्न सक्छ होइन कसैको पेटी पर्न सक्छ यस्तो अवस्थामा चाहिँ कसरी समाधान गर्नुहुन्छ कतिपय अवस्थामा त विवाद पनि सृजना भएका हुन्छन् होइन पनि विवाद निकै विवाद पनि हुन्छ विवाद हुँदाखेरि हाम्रा कर्मचारी मात्रै गएर समस्या समाधान हुँदैन हामी पदाधिकारी त्यो क्षेत्रका संयोजक अनि त्यो क्षेत्रका पार्षदज्यूहरूलाई पनि हामीले लिएर उहाँहरूसँग सम्झाइ बुझाइ गरेर यस्तो हो पाइप विस्तार हजुरको घरमा पानी जाने र हजुरभन्दा पर जाने व्यक्तिले पानी नखान हुँदैन हामीले पानी दिने कर्तव्य हो यसरी दिनु पऱ्यो भनेर सम्झाइ बुझाइ गर्दा मान्नुभएको छ त्यति समस्या भएको छैन कति कति खेर त समस्या नै हुन्छ अब मेरो घर फोर्नियो मलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने जस्तो पनि कुरा आउँछ नआएको होइन तर पनि सम्झाउँदा मान्नुभएकै छ पाइप विस्तार गरेर
कतिपय अवस्थामा त्यस्तो क्षतिपूर्ति दिनुपर्ने त्यस्तो केही भएको छ र भएको छैन क्षतिपूर्ति दिन सकिने अवस्था पनि छैन उहाँहरूले भन्नु मात्रै हुन्छ भन्नुहुन्छ अनि सम्झाएर बुझाएपछि मान्नु भएको छ त्यस्तो हजुर अब कमलाजी हामी अर्को प्रसङ्गतर्फ लागौँ थोरै होइन महिलाले पद पाउन एकदमै गाह्रो छ भन्ने छ होइन हामी सबैले महसुस गरेका पनि छौँ संविधानले तोके पनि हामीलाई अधिकार दिए पनि एकदमै गाह्रो छ होइन यहाँ यसरी यो सचिव पदमा आइपुग्नका लागि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो त यहाँले सहज तरिकाले त यसरी पाउनु भएन होला होइन कतिको गाह्रो महसुस भयो त्यति बेला गाह्रो त पक्कै पनि भयो र शङ्करनगर शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विधानमा पदाधिकारी मध्ये एकजना महिला अनिवार्य र त्यसमा पनि सचिव अनिवार्य महिला हुनुपर्ने छ भन्ने विधानमा उल्लेखित छ त्यसै अनुरूप दलीय सहमतिको आधारमा खानेपानीको कार्यसमिति निर्माण भएको हो र जुन दलबाट म त्यहाँ आएको छु त्यस दललाई अध्यक्ष र सचिवको पद परेको थियो त्यसै अनुरूप म सचिव हुन्छु भनेर त्यहाँ हाम्रो दलको हाम्रा अग्रज निर्णयसँग निर्णय भयो होइन कुरा गरेँ र हामी महिला पनि म मात्रै थिएन मेरो साथीहरू प्रशस्तै मात्रामा सचिवमा म पनि जान्छु भनेर भन्नुभएको थियो र मेरो अनुभव छ दुई कार्यकाल छन् म संयोजक भएँ मलाई दिनुहोस् अवसर म एउटा एकल महिला पनि हो म जतिखेर जहाँ भने पनि जान सक्ने फुर्सदिलो महिला पनि छु साधन पनि मैले आफै चलाउँछु भनेर साथीहरूसँग रिक्वेस्ट गरेँ साथीहरूले सहजै स्वीकार्नु भयो र म सचिव पदमा त्यहाँ आएँ हजुर कमलाजी यहाँले भनिरहँदा कुरा गरिरहँदा यो सचिव पदमा चाहिँ मैले सक्छु मैले गर्छु भनेर भनिरहँदा जस्तो यहाँको दलबाट पनि त रहेछ एकजना अध्यक्ष र एकजना सचिव भनेर अध्यक्षमै किन यहाँले दाबी गर्नु भएन त यहाँमा साहस आत्मविश्वास नभएर मैले गर्न सक्दिनँ भन्ने भएर हो या यहाँलाई नै होइन सचिव नै गर्नुपर्छ भनेर त्यसरी चाहिँ यहाँलाई त्यो अध्यक्ष पद दिएन कि नत्र त यहाँले एउटा समाजमा भिजेर काम गरिसकेको महिलालाई त काम गर्नलाई त्यति गाह्रो हुँदैन होइन के कारणले चाहिँ अध्यक्षमा चाहिँ दाबी गर्नु गर्न सक्नु भएन त यहाँले हजुरले भनेको प्रश्न मुनासिब हो हामी कस्तो भने त्यो संस्थामा दुई कार्यकालसम्म सचिवको पदमा बसेर काम गर्नुभएको मेरो साथी हुनुहुन्थ्यो हामी दुईवटाको छलफल भयो हजुरले अध्यक्षमा जानुहोस् म सचिवमा जान्छु हामी महिलाहरूले नै चलाउँ खानेपानी हामीले गर्न नसक्ने के छ साधन चलाउँछौँ जतिखेर पनि जान्छौँ आफ्नो एरिया हो दुई कार्यकाल हजुरले सचिव गर्नुभएको छ र मैले संयोजक गरेको छु र कुनै पनि व्यक्ति गर्वैबाट सिकेर आएका हुँदैनन् सिक्न खोजियौँ भने होइन आत्मविश्वासका साथ त्यहाँ काम गर्न सक्छौँ भनेर हामीले छलफल गऱ्यौँ त्यसै अनुरूप एकजना साथीले अध्यक्षमा दावेदार गर्नुभयो हजुर मैले सचिवमा गरेँ हजुर तर अब लास्टमा सहमति जुटिन साथीलाई अध्यक्षबाट अब ब्याग गराइयो भन्नुपर्छ हजुर उहाँ ब्याग हुनुभयो र म सचिवमा बस्छु हजुर उहाँलाई चाहिँ अब तपाईँ पछि हुने भनेर गराइयो कि के भयो त्यो बारेमा केही भन्नु तपाईँ पछि हुने भन्ने जस्तो भएर गराउनु भयो अनि म सचिव भएर अब पछिको दिनमा चाहिँ यहाँको आफ्नो विचार होइन हजुर के हुने सोच छ त अब जुन अहिले कार्यकाल सम्हालेको डेढ वर्ष भयो भन्नुभयो होइन अब यो चार वर्ष सकिन त समय धेरै लाग्दैन अब करिब करिब आधा आधी हामी आइसक्यौँ होइन अबको कार्यकालमा चाहिँ अध्यक्ष नै हुन्छु भनेर चाहिँ सोच्नु भएको छ मैले सोचेको छु मैले अध्यक्षको जिम्मेवारी दिएँ त्यहाँको जिम्मेवारी सम्हाल्न सक्छु भनेर अध्यक्षमा दावेदार गर्ने आँट साहस लिएको छु अब निर्णय एक व्यक्तिले मात्रै निर्णय गरेर हुँदैन त्यहाँ पनि अब म पनि कुनै दलमा आबद्ध छु दलीय सहमति के हुन्छ साथीहरूले के भन्नुहुन्छ सबैको निर्णय अनुसार जानुपर्ने हुन्छ तर मेरो व्यक्तिगत हिसाबले म अध्यक्ष चलाउन सक्छु र अध्यक्षमा आउने हो अर्को कार्यकाल भन्ने छ हजुर भनेपछि अर्को कार्यकालमा चाहिँ हामीले कमलाजी अब अध्यक्ष हुनुहुन्छ है भनेर हामीले चाहिँ आश पनि गरौँ होइन आश गरौँ
हजुर हजुर एउटा गुनासो हुन्छ कि कमलाजी, अब कुनै पनि सङ्घ संस्थामा काम गर्दाखेरि होइन, अब त्यस्तै व्यवहार भएर हो या बाहिर स्थानीयले त्यस्तै महसुस गरेर हो या होइन, त्यो त अब जिम्मेवार पदमा रहने र स्थानीयमै भर पर्ने कुरा हो होइन। कुनै पनि ठाउँमा चाहिँ के भन्ने गरिन्छ भने अब आफ्नो दल निकटलाई मात्रै विशेष हेरिन्छ, अरूलाई चाहिँ त्यस्तो वास्ता गरिन्न भन्ने, यो खानेपानी संस्थानमा चाहिँ के छ त्यस्तो? यतिखेरसम्म दलीय सहमतिको हिसाबमै त्यहाँ म आएदेखि नै, म त्यहाँ 64 सालदेखि नै आबद्ध छु, दलीय सहमति गरेरै आउनु भएको छ। र अहिले पछि अब के हुने हो, तर अहिले आएका त्यहाँका साथीहरूले, जम्मै दलका साथीहरू छन्, महिला नेत्रीहरूले के भन्नुहुन्छ भने हजुर दिदीलाई सपोर्ट गर्ने हो, दिदी अध्यक्ष हुने हो, त्यसपछि हामीले चलाउने हो, त्यसपछि हामी आउँछौँ भनेर भनिरहनु भएको छ। अब पछि त चुनावको बेलामा के गर्नुहुन्छ त्यो पछिको कुरा त अहिले निर्णय गर्ने कुरा भएन, हामीले मात्रै गरेर भएन। हजुर होइन, अब एउटा प्रश्न फेरि के गर्न मन लाग्यो भने होइन, हाम्रो यो महिलासँग सम्बन्धित कार्यक्रम भएको भएर यसरी समाजबाट एक कदम अगाडि उठेर काम गर्दाखेरि चाहिँ कस्ता समस्याहरू झेल्नुपर्छ त? यहाँको जीवनमा त्यस्ता कुनै समस्याहरू आइपरे कि त्यति सहज त छैन होइन, पुरुषलाई जति सहज महिलालाई छैन, हरेक किसिमका बाधा अडचनहरू आउँछन् होइन, त्यसमा पनि महिलालाई झनै समस्याहरू हुने गर्छन्। यसमा चाहिँ यहाँको विचार के छ, यत्रो समयदेखि यहाँ यसरी काम गरेर हिँडिरहनु भएको छ र यो अवस्थामा आइपुग्दासम्म यहाँ महिला भएकै कारणले त्यस्तो केही समस्या झेल्नु परेको छ कि के छ? महिला भएकै कारणले त अब शङ्करनगर जस्तो ठाउँमा त्यस्तै महिला भएको कारणले यता गयो उता गयो यसरी हिँड्यो भन्ने त्यस्तो समस्या त झेल्न परेको छैन। र मैले अहिले भनिसकेँ, म बच्चा बच्चीसितको मान्छे हो, मेरा छोराछोरी लगायत ओल्तिर पल्तिर दाजुभाइ इष्टमित्रले मैले सानैदेखि सामाजिक कार्यबाट धेरै आनन्द आउने भएको हुँदा मैले यो कार्य त्यहाँ खानेपानी लगायत म एउटा आमा समूहमा छु, मन्दिर लगायत धेरैमा छु, त्यहाँ पनि मैले विभिन्न उपसमिति समितिमा बसेर काम गरेको छु र साथ सपोर्टहरू मेरो टोलवासीहरू र दलीय त हुँदै भयो र अन्य पार्टी नै नभनौँ टोल छर छिमेकले धेरै सपोर्ट गर्नुभएको छ मलाई, त्यस्तो अप्ठ्यारो बाधा अडचन महिला भएकै कारणले केही आएको छैन। साना झिना मसिना कुरा त आउँछन् तर त्यसलाई लिएर बस्ने हो भने त कहिले पनि अगाडि बढ्न सकिँदैन। हजुर, हामी पनि चाहन्छौँ कुनै पनि ठाउँमा महिला भएकै कारणले चाहिँ विभिन्न बाधाहरू कसैलाई पनि नआओस् होइन, सबैले स्वतन्त्रतापूर्वक काम गर्न पाउन होइन, हाम्रो पनि यो चाहना हो। र यहाँहरूको संस्थाले खानेपानी को काम पनि गर्नुहुन्छ र सरसफाई अन्तर्गतका पनि विभिन्न कामहरू गर्नुहुन्छ होइन, यो सरसफाईको कामलाई चाहिँ कसरी यहाँहरूले अगाडि बढाउनु भएको छ त? यहाँहरूको चाहिँ एउटा नामै समेटिएको छ होइन, सरसफाई खानेपानी उपभोक्ता तथा सरसफाई संस्था भनेर होइन, कसरी चाहिँ त्यो सरसफाई कार्यक्रमलाई अगाडि बढाउनु भएको छ? सरसफाई कार्यक्रमलाई 64-65 सालतिर हामीले सरसफाईको कार्यक्रमलाई जेठ 22 गतेदेखि 28 गतेसम्म सरसफाई सप्ताह भनेर आउँथ्यो, त्यस दिन मात्रै त्यस एक हप्ता मात्रै सरसफाई गर्थ्यौँ भने 67-68 हामीहरूले शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका मैले अहिले भने हजुरलाई 8 क्षेत्र छ, त्यसमध्ये कुनै क्षेत्रमा 1 नम्बरमा 8, 2 नम्बरमा 12 गर्दै 20 छन् ब्लक भएको क्षेत्र छन् हाम्रा। हजुर, टोटल हाम्रो प्रतिनिधि पार्षद 101 हुनुहुन्छ, त्यस ब्लकभित्रका पार्षदज्यूहरूले महिनाको एकचोटि हामीले सरसफाई आफ्नो टोलभित्र पर्ने, त्यो 40-50 उपभोक्ता बिच एकजना पार्षद हुनुहुन्छ, उहाँले आफ्नो टोल एरिया सरसफाइ गराउने गरेर गर्नुहुन्थ्यो। र तिलोत्तमा नगरपालिका भइसकेपछि नगरपालिकाले गठन गरेका टोल विकास संस्था र खानेपानीका पार्षदज्यूहरूको समन्वयमा त्यहाँभित्र पर्ने उपभोक्ताहरूलाई भेला गरी महिनाको 2 सरसफाइ कार्यलाई अगाडि बढाएका छौँ। र साथसाथै यस शङ्करनगरमा रूपन्देहीको
पहिलो खुल्ला दिशा मुक्त घोषणा पनि भयो, त्यो घोषणा पश्चात यहाँ सार्वजनिक शौचालय थिएन र सार्वजनिक शौचालय नभएको कारणले गर्दा घोषणा भए तापनि रातिमा आउने जाने मान्छेहरू अनि मर्निङ वाक गर्ने गाडीबाट झर्ने आफ्नो घर जाने मान्छेलाई निकै समस्या परेको थियो र शङ्करनगर खानेपानीले शौचालय सार्वजनिक शौचालय बनाउनु पर्छ भनेर सोच ल्यायो र सबैभन्दा सुरुमा तिनवटा पक्की शौचालय बनायो, एउटा जोइगुटी चोकमा छ, एउटा वनवाटिकादेखि बाहिरपट्टि जुन माइक्रो राखिन्छ त्यहाँनिर छ, अर्को डिङ्गरनगर फुटबल ग्राउन्डमा तिनवटा बनायो र त्यस पश्चात अहिले खानेपानी सेवा क्षेत्रको कमान एरिया जोइकुटीदेखि डाइबोटोलसम्म पूर्व पश्चिम पाँच पाँचवटा सिङ्गल सिटरका शौचालय बनायो र त्यस पश्चात डाइबोटोल हाट बजारमा डबल सिटरका दुईवटा शौचालय डबल सिटरका शौचालय र जयकुटी हाट बजारमा डबल सिटरका शौचालय र जुन दाह संस्कार गरिन्छ मगरघाट भनेर चिनिन्छ त्यहाँ डबल सिटरका शौचालय गरेर 16 शौचालय बनाएर सरसफाइको मा अगाडि बढेको छ। ती सार्वजनिक शौचालयहरू जुन यहाँहरूले बनाउनु भएको छ होइन, यो यहाँहरूकै संस्थाबाट सबै खर्च गर्नुभएको हो कि कसैसँग समन्वय सहयोग गरेर ती शौचालयहरू निर्माण गर्नुभएको? यहीँको हाम्रो संस्थाबाटै नै बनाएको हो त्यो शौचालयहरू र त्यो शौचालय बनाएर मात्रै पनि भएन, कतिको प्रयोग भएका छन्, प्रयोग निकै भएका छन्, त्यो जहाँ जहाँ आवश्यकता छ त्यही अनुसारै हामीले शौचालय राखेको हो र फुटबल ग्राउन्डमा गराएको त्यहाँ खेलाडीहरू त्यहाँका भाइहरू युवाहरू हुनुहुन्छ उहाँहरूको जिम्मामा दिएका छौँ, उहाँहरूले सरसफाइको जिम्मा लिनुभएको छ अनि वनवाटिकामा भएको त्यहाँको एउटा युवा क्लबलाई नै जिम्मेवारी दिएका छौँ, मगरघाटमा बनाएको पनि त्यो उहाँहरूको समुदायको एउटा छ समिति छ उहाँहरूलाई जिम्मा दिएका छौँ, जोइकुटी हाट बजार र अनि डाइबरटोल हाड बजारका दुईवटा शौचालयलाई पनि त्यो हाड बजार समितिलाई सरसफाइको जिम्मा दिएका छौँ भने बाटोमा राखेका मेन रोडका शौचालयहरूलाई हामीहरूले एकजना करारमा कर्मचारी राखेर रा सरसफाइ बिहान 5 बजे उहाँले चाँपी खोल्नुहुन्छ र आउनुहुन्छ, दिउँसो 1 राउन्ड सरसफाइ गर्नुहुन्छ अनि साँझ फेरि चाँपी लगाउनुहुन्छ बिहान खोल्नुहुन्छ गर्दै। अब बिहान खोल्ने साँझ चाबी लगाउने गर्दा त अब रातिको समयमा पनि त अब यो मुख्य राजमार्गमा त गाडीहरू ओहोरदोहोर गर्ने हुन्छ होइन, कसैलाई दिसा पिसाबको समस्या हुँदा रातिमा चाहिँ के गर्ने? यो सार्वजनिक शौचालय भएको त त्यति अर्थ रहेन नि त रातिको लागि। हो पक्कै पनि हो, मैले धेरैचोटि हाम्रो साथीहरूलाई यो खोलौँ भन्ने कुरा पनि गरेँ अनि घर नजिकै बाटोमा हुँदा घरमा नजिक हुने त्यहाँका उपभोक्ता जीवहरूले के भन्नुभयो भने त्यही त हो सबै ऊ हुँदैन अनैतिक काम भयो के भयो के भयो यो ढोका लगाउनु पर्ने भएर बाहिरबाट प्रेसर आएको कारणले हामीले चाँपी लगाउँछौँ र सार्वजनिक शौचालयमा चाँपी लगाउनु त्यति उचित होइन, त्यो जान्दा जान्दै पनि बाध्यात्मक परिस्थितिले हामीले चाँपी लगाउँछौँ। हजुर, अब यो हाम्रो यो शङ्करनगर क्षेत्रमा यो घरहरू बन्ने क्रम एकदमै तीव्र छ होइन? हजुर, यो तीव्र भइरहँदा अब खानेपानी का धारा जडान गर्ने पनि निवेदनहरू धेरै नै आइरहन्छन् होला होइन, र यहाँहरूले चाहिँ कतिको ख्याल गर्नुभएको छ, जस्तो महिनामा कति जति त्यो निवेदनहरू आइपर्छ त्यस्तो केही यहाँलाई याद छ? कतिको महिनाको 15-20 निवेदन आउँछन् र प्रायः जसो असौदेखि चैतसम्म हजुर चैत वैशाखसम्म निवेदन आउँछन्, यो बर्खाको टाइममा अलि कम आउँछन्, वार्षिक रूपमा 450-500 हाराहारीमा नयाँ धारा जडान हुन्छन्। हजुर, हालसम्म हाम्रो धारा जडान 7125 हजुर धारा जडान भइसकेको छ। हजुर, अब जस्तो यो निवेदन दिनुहुन्छ, निवेदन दिइसकेपछि कतिको छिटो चाहिँ स्थानीयले त्यो धारा जडान गर्न पाउनुहुन्छ? हाम्रो कर्मचारीबाट रोकावट हुँदैन, बढीमा 1 हप्ताभित्र हामीले धारा जडान गर्छौँ र तिलोतमा नगरपालिकाको र वार्डको सिफारिस आउँछ र वार्डको सिफारिस आइसकेपछि हाम्रो त्यो क्षेत्रमा पर्ने पार्सलले
हेर्नुहुन्छ अनि अनि त्यो त्यहाँका संयोजकले हेर्नुहुन्छ कस्तो छ भनेर अनि यदि पाइप विस्तार भएको छैन त्यो साइडमा हामीले डबल लाइन नै पाइप विस्तार भएर मात्रै धारा जडान गर्न लागेका छौँ सुरुका दिनमा त्यो सम्भव थिएन अहिले एक साइडमा पाइप विस्तार र अर्को साइडमा धारा विस्तार गर्ने हो भने पाइपको पनि खर्च र बाटो पिच बाटो खनेर लैजानु पर्ने हुँदा हामीले डबल पाइप विस्तार गर्ने गरेका छौँ पाइप विस्तार नभएको भएदेखि उहाँहरूले निवेदन दिनुहुन्छ पाइप विस्तार गरिपाउँ भन्ने निवेदन दिनुहुन्छ र हामीले पाइप विस्तार खानेपानी नै दिन्छ खनेर पुर्ने काम उपभोक्ताज्यूहरूले गर्नुहुन्छ र पाइप विस्तार हुन्छ र तुरुन्तै हामीले धारा जडान गर्छौँ कमलाजी यति बेला हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ मैले सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने दर्शक श्रोतालाई नमस्कार र विशेष गरी महिलाको कार्यक्रम भएको हुँदा महिला दिदीबहिनीहरूलाई मैले यस बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुरहरूको इच्छा शक्ति बढाउनुहोस् इच्छा शक्ति बढाउने हो भने हामीहरूले अवसर पाइन्छ र इच्छा शक्ति छैन भने भित्र बसेर कसैले हामीलाई अधिकार दिँदैनन् भन्न चाहन्छु साथै यस बुद्ध सामुदायिक टेलिभिजनमा बोलाएर खानेपानी सम्बन्धी केही कुरा राख्ने अवसर दिनुभएकोमा यस टेलिभिजन परिवार र यस कार्यक्रम प्रस्तुता छाया पन्तज्यूलाई पनि विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु हस्त धन्यवाद नमस्कार हस् त कमलाजी यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हस् त कार्यक्रम सफलताको हामी अन्त्यतिर आइसकेका छौँ आज हामीसँग हुनुहुन्थ्यो शङ्करनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका सचिव कमला गेवाली उहाँसँग रहेर हामी कुराकानी गरिसक्यौँ स्वयं उहाँको बारेमा र संस्थाको बारेमा नजिक रहेर कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसक्यो यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा कुनै एकजना महिला व्यक्तित्वलाई लिएर हामी आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौ संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा